4x plus 3, 4x square plus 12x plus 5. यानी जो दुईटा टर्म छ. अब हामीले यसलाई ट्राई गर्नुपर्छ एकचोटी फर्मुलामा लानको लागि. कुन फर्मुलामा जान सक्छ भनेर हामीले यहाँ कम्पेयर गरेर हेर्नुपर्छ. फर्मुला नम्बर 4, f dash x divided by fx equals to log fx plus c. यो ट्राई गर्नुपर्छ एकचोटी. लेट fx equals to 4x square plus 12x plus 5. यो लेट गरौँ सपोज. त्यसपछि यसको डेरिभेटिभ थाहा पाउनुपर्छ. f dash x भनेको यसको डेरिभेटिभ. 4x square को डेरिभेटिभ कति हुन्छ? 8x. 12x को डेरिभेटिभ 12 मात्रै. 5 को डेरिभेटिभ 0. पर्दैन लेख्नु. अब न्युमेरेटरमा हामीलाई चाहिन्छ एफ ड्यास एक्स भनेको 8x प्लस 12. ल्याउन सकिन्छ कि सकिँदैन भनेर ट्राई गर्नुपर्छ. अब 8x प्लस 12 आउन सक्छ कि सक्दैन? सक्छ. 2 टाइम्स 4x प्लस 3 डिभाइडेड बाई 2 टाइम्स 4x स्क्वायर प्लस 12x प्लस 5 dx. यस्तो हुन्छ. यो भनेको हाम्रो रफ हो. त्यसपछि इक्वल्स टु इन्टिग्रेसन 8x प्लस 3 to the 6 लेख्यो हामीले. डिभाइड बाई यसलाई यतिकै छोडिदिउँ, 2 इन्टु 4x स्क्वायर प्लस 12x प्लस 5 इन्टु डिएक्स. अब हामीलाई चाहिएको छ 12, यहाँ छ 6, अझै 6 थप्नु पऱ्यो. यसमा थपिदिउँ 8x प्लस 6 प्लस 6 माइनस 6 डिभाइड बाई तलको सेम सारौँ जस्ताको तस्तै. यो बुझ्नुभयो कसरी आयो? यो 6 यहाँ छँदै थियो, अब 12 बनाउनको लागि 6 थपेको माइनस 6 यो काटिन्छ जस्ताको तस्तै हुन्छ. इक्वल्स टु अब यसलाई 8x प्लस 12 डिभाइडेड बाई 2 टाइम्स 4x स्क्वायर प्लस 12x प्लस 5 इन्टु dx माइनस इन्टिग्रेसन 6 टाइम्स dx डिभाइडेड बाई 2 इन्टु 4x स्क्वायर प्लस 12x प्लस 5. यो बुझ्नुभयो? यो हामीले यहाँसम्म यहाँसम्मलाई यता लेखेको अनि यो माइनस 6वाला टर्मलाई यता लेखेको छुट्याएर लेखेको. त्यसपछि यो र यो 3 भयो यहाँनिर. इक्वल्स टु यो 2लाई बाहिर निकालिदिउँ, काम छैन यसको. 1/2 8x प्लस 12 इन्टु डिएक्स डिभाइडेड बाई 4x स्क्वायर प्लस 12x प्लस 5 माइनस यो 3लाई पनि बाहिर निकालिदिउँ. बाँकी रह्यो डिएक्स डिभाइडेड बाई यहाँ रह्यो 4x स्क्वायर प्लस 12x प्लस 5. अब यो फर्मुलामा जान्छ हाम्रो, किनभने यो भनेको हाम्रो एफएक्स हो. एफएक्सको फर्मुला सिम्पल, 4x प्लस 12 माथि एफ डेस एक्स हुँदैछ, तल भनेको 4x स्क्वायर प्लस 12x प्लस 5 भनेको यो फर्मुला भयो. लग एफएक्स प्लस सीको फर्मुला एफ डेस एक्स बाई एफएक्स. अब इक्वल्स टु 1/2 लग 4x स्क्वायर प्लस 12x प्लस 5 माइनस 3 पनि लेखौँ यहाँनिर. अब यो टर्मलाई हामी के गर्छौँ? कम्प्लिटिङ स्क्वायर मेथडमा युज गर्छौँ. 2x को होल स्क्वायर भनेको 4x स्क्वायरको ए स्क्वायर प्लस 2 ए. अब 12 बनाउनको चाहिन्छ 2 to the 4, 4 to the 12 बी प्लस बी स्क्वायर माइनस बी स्क्वायर प्लस 5 इक्वल्स टु 1/2 लग 4x स्क्वायर प्लस 12x प्लस 5. यहाँसम्म ठिकै छ. त्यसपछि माइनस 3 इन्टिग्रेसन डिएक्स डिभाइडेड बाई 2x स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर. यहाँसम्म भनेको फर्मुला हो हाम्रो ए प्लस बी होल स्क्वायरको फर्मुला. यहाँ भनेको के छ अब? माइनस 3 स्क्वायर प्लस 5 छ यतापट्टि, अघि नअटेको यो छ. अब त्यसपछि हामी के गर्छौँ यसलाई? यहाँसम्म त सेम छ, 4x स्क्वायर प्लस 12x प्लस 5 माइनस 3. अब यहाँ देखौँ त होल स्क्वायर 9 र 5 घटाउँदा कति हुन्छ? यहाँ माइनस 4 हुन्छ, किनभने 3 स्क्वायर भनेको 9 माइनस 4, यो भनेको माइनस 2 स्क्वायर. यस्तो हुन्छ. भनेपछि हामी यहाँ माइनस 2 स्क्वायर लेखिदिइराखौँ. यो 2लाई मात्रै हो स्क्वायर, यो यस्तो हो माइनस 2 स्क्वायर यस्तो हो यो. अब हामीसँग एउटा फर्मुला छ, यहाँसम्म सेम सारौँ. 1/2 लग 4x स्क्वायर प्लस 12x प्लस 5 माइनस 3. अब फर्मुला हाल्न रेडी. एक्स स्क्वायर माइनस ए स्क्वायर भनेको यो फर्मुला. एक्स स्क्वायर माइनस ए स्क्वायर 1/2a 1/2a भनेको 2 नै छ. लग एक्स माइनस ए, एक्स भनेको 2x प्लस 3, एक्स माइनस ए भनेको 2 डिभाइड बाई एक्स प्लस ए 2x प्लस 3 प्लस 2 प्लस सी. अब खासमा फर्मुला अनुसार हामी के भन्थ्यौँ? 1/2
वन बाई टू भनेको फर्मुलाबाट आएको हो, यो वान बाई टू ए, ए भनेको टू, त्यो भएर टू इन्टु टू भयो भन्छौँ। तर यहाँनिर टू एक्स छ, यहाँ फर्मुलामा के छ, एक्स छ, अनि यहाँ छ टू एक्स, त्यही भएर यो टू पनि हामी यहीँ हाल्छौँ, त्यही भएर यहाँ तिनवटा टू हुन्छ। त्यसपछि सल्भ गरिदिउँ, वान बाई टू लग फोर एक्स स्क्वायर प्लस टुवेल्भ एक्स प्लस फाइभ माइनस थ्री बाई टू जब फोर टू एट, एट लग कति हुन्छ, यो टू एक्स प्लस वान हुन्छ डिभाइड बाई, यो कति हुन्छ, टू एक्स प्लस फाइभ हुन्छ, प्लस सी, यो छ हाम्रो एन्सर। सबैतिर सजिलो छ, कन्फ्युजन यहाँ हुनसक्छ यहाँ तिनवटा टू कसरी आयो भनेर, त्यसको लागि म फेरि सल्भ गर्छु एकचोटि। हेर्नु, हामीले यो तिनवटा टूको लागि नबुझेको भनेको यहाँदेखि हो, डिएक्स बाई टू एक्स प्लस थ्री स्क्वायर माइनस टू स्क्वायर। अब यसलाई लेट गरौँ, लेट टू एक्स प्लस थ्री इक्वल्स टू वाई, अनि त्यसपछि के गरौँ, डी इन्टु टू एक्स प्लस थ्री डिभाइड बाई डिएक्स इक्वल्स टू डिवाई बाई डिएक्स भनेको दुईतिर डिफ्रेन्सिएट गरेको। त्यसपछि टू एक्सको डेरिभेटिभ हुन्छ टू, थ्रीको डेरिभेटिभ जिरो, इक्वल्स टू डिवाई बाई डिएक्स, यहाँ हाम्रो के छ, डिएक्स मात्रै छ, त्यही भएर डिएक्स इक्वल्स टू, यो टूलाई उता पठाइदियो भने के हुन्छ, डिवाई बाई टू हुन्छ, डिएक्सको भ्यालु आउँछ यसरी यहाँबाट। अब यो सल्भ गरौँ यहाँनिर फेरि, इन्टिग्रेसन डिएक्स डिभाइडेड बाई टू एक्स प्लस थ्रीको होल स्क्वायर माइनस टू स्क्वायर, अब इक्वल्स टू इन्टिग्रेसन, डिएक्सको ठाउँमा के लेख्छौँ हामी, डिवाई बाई टू, डिवाई बाई टू होल डिभाइड बाई, यसको ठाउँमा के लेख्छौँ हामी, यसको ठाउँमा यो लेख्छौँ, इक्वल्स टू वाई, वाई स्क्वायर माइनस टू स्क्वायर। अब फर्मुला हाल्छौँ, अब ए एकचोटि फेरि, इन्टिग्रेसन डिवाई बाई टू छ नि, यो टूलाई बाहिर निकालिदिएपछि के हुन्छ, वान बाई टू डिवाई डिभाइड बाई वाई स्क्वायर माइनस टू स्क्वायर। अब फर्मुला हाल्दाखेरि के हुन्छ, वान बाई टू बाहिर छँदैछ, यहाँ थ्री पनि छ, यो थ्री हामीले लेखेको छैनौँ यहाँनिर, यहाँ थ्री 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 सबैतिर थ्री लेख्दै आएपछि यहाँ पनि थ्री हुन्छ, थ्री बाई टू भइहाल्यो। अब फर्मुला के छ भन्दाखेरि, वान बाई टू ए, ए भनेको यो टू भनेको ए भयो, इन्टु लग, हाम्रो फर्मुला के छ, एक्स माइनस ए भनेको वाई माइनस टू डिभाइड बाई वाई प्लस टू प्लस सी। अब यसलाई के लेखिन्छ, थ्री बाई टू टू फोर टू छ एट लग, वाईको ठाउँमा के लेख्नुपर्छ, टू एक्स प्लस थ्री माइनस टू भन्नु भने टू एक्स प्लस वान डिभाइड बाई टू एक्स प्लस फाइभ प्लस सी। त्यो खासमा हाम्रो यसरी भएको, अनि हामीले यहाँनिर डाइरेक्ट बुझ्दाखेरि यहाँ एक्स भएको भए यहाँनिर टू हुँदैन थियो, यहाँ टू छ त्यही भएर टू थपेको भनेर बुझ्दा पनि हुन्छ, सजिलो छ। थ्याङ्क यू।